नेकपा एमालेको महाधिवेशनको लागि लामो समयसम्म सहमतिको प्रयास गरिए पनि अन्तत निर्वाचनै भयो। तपाईँ उपाध्यक्ष पदमा उम्मेदवार पनि निर्वाचन कसरी हेर्नु भएको छ यो निर्वाचन महाधिवेशनलाई? मैले सधैँ चाहिँ अहिले पनि जोड दिएको कुरा पार्टीलाई सबभन्दा बढी र प्राथमिक रूपमा यसका विचार सिद्धान्त यसका नीतिहरू सही बनाउने ठिक हौन भन्ने कुरामा ध्यान दिनु कम्युनिस्ट पार्टीका लागि सर्वथा महत्त्वपूर्ण कुरा हो। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। तपाईँहरू सबैलाई थाहा छ दुनियाँलाई थाहा छ कि अहिलेको पार्टीका नीतिहरू बनाउन यसका सिद्धान्तहरू बनाउन गएको 20 वर्षदेखि मैले निरन्तर प्रयत्न गर्दै आएको छु र गएको 9 महाधिवेशनदेखि औपचारिक रूपले हाम्रा विचारहरू हाम्रो सिद्धान्त हाम्रो कार्यदिशा अनुसार पार्टी अगाडि बढ्या छ कार्यदिशा अनुसार। तर मैले निरन्तर त्यहाँदेखि नै उठाउँदै आएको कुरा के छ भने यदि कार्यक्रम भएन भने आज समाजवाद समृद्धि र समाजवाद जसलाई 9 महाधिवेशनले समृद्ध नेपाल सुखी नेपाली भनेर भनेको थियो त्यो कार्यक्रम भएन भने कार्यदिशाले मात्रै केही गर्दैन। मैले पटक पटक भनेर आएको छु कि कार्यदिशा भनेको रेखाङ्कन हो कार्यक्रम भनेको DPR हो। DPR बिनाको रेखाङ्कनले अलाइनमेन्टले काम गर्दैन। त्यसो गर्दाखेरि हामीले कार्यक्रम बनाऊ कार्यक्रम बनाएपछि त्यो कार्यक्रम बोक्न सक्ने कस्तो संगठनात्मक सिद्धान्त हुन्छ भन्ने कुराको व्याख्या कार्यक्रमले माग्छ। त्यसले विधान कस्तो बनाउने भन्ने कुरा त्यस पछाडि सुरु हुन्छ। यसो भयो भने हाम्रो सिद्धान्त कार्यदिशा कार्यक्रम संगठनात्मक सिद्धान्त र विधान यो सङ्गतिपूर्ण हुन्छ र कार्यभारहरूलाई आजको क्रान्तिलाई समाजवाद र समृद्धिको तर्फको यात्रालाई अथवा हामीले भन्ने गरेको समृद्ध नेपाल सुखी नेपालीको त्यो यात्रालाई वास्तविक रूपले बोक्ने सङ्गठन बन्छ। नत्र भने सिद्धान्त एकातिर हुन्छ नेताहरू अर्कै थोक हुन्छ। अहिले समाजवादका नाममा लोकतन्त्रका नाममा गैर लोकतान्त्रिक गैर समाजवादी मान्छेहरूले पार्टीलाई हाइज्याक गर्छन् कब्जा गरिदिन्छन्। मैले भन्दै आएको छु कि यदि ठोस कार्यक्रम भएन भने र तदनुकूलको सङ्गठनात्मक व्यवस्था भएन भने हाम्रो जस्ता मुलुकहरूमा 50 मुलुकहरूमा दलाल पुँजीवादले क्रान्तिलाई हाइज्याक गरिदियो अपहरण गरिदियो। आज हामी कहाँ पनि दलाल पुँजीवादले क्रान्ति अपहरण गर्ने समाजवादको झन्डा तिनैले उठाइदिने श्रमजीवीको हातमा श्रमजीवीको झन्डा नहुने दलाल पुँजीपतिहरूको हातमा तिनका एजेन्टहरूको हातमा समाजवादको झन्डा भइदिने त्यस्तो एउटा विरोधाभासपूर्ण अवस्था भइदिन्छ। यी तमाम मुलुकहरूमा गएको 50 वर्षको हाम्रो जनवादी क्रान्तिको इतिहासले यो कुरा भन्छ। यसले गर्दा यसमा जोड दिनुपर्छ भन्ने मेरो मान्यता हो र त्यसैलाई मैले जोड दिए आएको छु। यस अर्थमा आज पार्टीभित्र सिद्धान्त जिउँदो छ पार्टीभित्र मार्क्सवाद जिउँदो छ पार्टीभित्र विचार जिउँदो छ भन्ने कुराको सशक्त हस्तक्षेप जरुरी छ भनेर मैले उपाध्यक्षमा उम्मेदवारी दाखिल गरेको छु। तपाईँको उम्मेदवारी अहिले पार्टी कब्जा गरियो र क्रान्ति चाहिँ हाइज्याक गरियो भन्ने म फेरि पनि यसलाई यसै गरी मैले जसो भन्दैछु त्यसै अर्थमा बुझिदिनुहोस्। यदि हामी सचेत भएनौँ भने गएका 50, 60, 70 वर्षमा खास गरी दोस्रो विश्वयुद्ध पछाडि संसारमा तमाम मुलुकहरूमा लोकतान्त्रिक क्रान्तिहरू भए र ती लोकतान्त्रिक क्रान्तिहरू धेरै जसो दलाल पुँजीवादले हाइज्याक गरिदियो। हामी करिब करिब त्यो ताना तानीमा छौँ। एकातिर विचारका हिसाबले सङ्गठनका हिसाबले अरू तमाम हिसाबले दलाल पुँजीवादले हामीलाई घिसार्न खोज्दैछ नेकपा एमालेलाई लतार्न खोज्दैछ। अर्कोतिर यो पार्टी बनाएका निर्माण गरेका त्यो त्यागी ती पुराना ती तमाम कार्यकर्ताहरू यो पार्टी निर्माण गर्ने कर्मीहरू तिनीहरू चाहिँ यसलाई समाजवादको दिशामा टिकाइराख्नका लागि लागिरहेका छन् र म तिनीहरूको प्रतिनिधि ठान्छु। यस अर्थमा मेरो उम्मेदवारी
अब उम्मेदवारी परिसकेपछि जित्ने आधार के हुन सक्छन् अथवा यसै पनि नेकपा एमाले यतिको समृद्ध पार्टी, यतिको लोकतान्त्रिक पार्टी, यतिको क्रान्तिकारी पार्टी, क्रान्तिकारी जनमतलाई एक ठाउँमा ल्याएको पार्टी अर्को कुनै पार्टी छैन। यस अर्थमा नेकपा एमाले बेला बेलामा गल्ती गरेको छ, तर त्यसले बेलैमा आफूलाई सुधारेको छ, किनभने यसका तमाम कार्यकर्ताहरू, यसका समर्थक, शुभचिन्तकहरू जहिलेसुकै परिवर्तनको पक्षमा, क्रान्तिको पक्षमा, श्रमजीवी वर्गको पक्षमा उनीहरू खडा छन्। यसले गर्दा यिनीहरूले गल्ती गरे पार्टीले गल्ती गर्न दिँदैनन्। कहीँ पार्टीले गल्ती गरिहाल्यो भने पार्टीलाई सुधार्ने पनि कार्यकर्ताको त्यो लामो एउटा परम्परा छ, त्यो परम्परा नै मैले जित्ने कुराको ग्यारेन्टी हो। पार्टीले गल्ती गर्यो भनेर तपाईँले सुधार्नका लागि उम्मेदवारी दिएको हो? पार्टीमा गल्तीका प्रशस्त सम्भावनाहरू छन्, अहिले पनि गल्ती हुँदैछ। एउटा एकीकृत पार्टी किन फुट्यो यसबारेमा हामीले बेखबर भएर हिँड्दैछौँ। त्यत्रो संसारमा हामीले एउटा मोडल देखाउन सक्ने एउटा सम्भावनाको त्यो कसरी हामीले बिगार्यौँ? आफ्नै पार्टी किन टिकाउन सकेनौँ? आफ्नै सरकार किन टिकाउन सकेनौँ भन्दाखेरि हामी तिमीहरूले नै किन भत्कायो भन्ने भन्न सकिन्छ, तर त्यो स्थिति नै किन आयो भन्ने बारेमा हामीले बेखबर भएर जसरी अहिले हामी एकदमै नहेरिकन आँखा बन्द गरेर हिँड्न खोज्दैछौँ, यसले हामीलाई, हाम्रो लोकतन्त्रलाई, समाजवादलाई, कम्युनिस्ट पार्टीका यी सम्भावनालाई धेरै डरलाग्दा खतराहरूतर्फ यसले ठोक्याउनेवाला छ। त्यसले गर्दाखेरि पनि मेरो उम्मेदवारी जरुरी भयो। उपाध्यक्षमा तपाईँले उम्मेदवारी दिँदै गर्दा तपाईँको टिममा चाहिँ को को हुनुहुन्छ? हामीले एउटा कुरा मान्नुपर्छ, पार्टीको आम नीति र सिद्धान्तहरू मान्नुपर्छ, हामी आफैले गरेका निर्णयहरू मान्नुपर्छ। मैले नौ महाधिवेशनमा जुन प्यानलहरू भएका थिए, बनाइए, त्यो प्यानलहरू बनाउनु गल्ती थियो भनेर मैले धेरै पटक स्ट्यान्डिङ कमिटीमा, सेन्ट्रल कमिटीमा कुरा उठाएको छु। लिडरहरूले उहाँहरूको कानमा बतास लागेन, त्यो गल्ती थियो। त्यस हिसाबले एउटै पार्टीभित्र नौमा जुन प्यानल बनाइयो त्यो गल्ती थियो, म त्यतिखेरदेखि भन्दैछु। र त्यो कुरा अहिले आएर यो दशौँ महाधिवेशनमा पार्टीले करेक्सन गरेको छ र प्यानल नबनाउने भनेको छ। यस अर्थमा मैले व्यक्तिगत हैसियतमा यो उम्मेदवारी दिएको छु।